सामाजिक सञ्जालमा यो नेपालमा जो लामामाथि अन्याय भएको छ है हामी सिक्किमको म एउटा सिक्किमको एउटा अल सिक्किम हाम्रो बुटी हाम्रो अल सिक्किम हाम्रो लामाको रिप्रेजेन्टेटिभ गरेर बोल्दैछु है र यो चाहिँ के भएको छ भने हामी एउटा बुद्धिस्ट मान्नेलाई एउटा अन्याय भएको छ जस्तो लाग्छ है जब तक यो नेपालमा यो काण्ड चाहिँ जब तक यो नेपालमा जब तक यो काण्ड चाहिँ सक्दैन त्यो सम्म चाहिँ हाम्रो सिक्किममा पनि यो कबड्डी फोरलाई चाहिँ रिलिज नगरिदिनुहोस् र कबड्डी जति हाम्रो सिक्किममा हल छ नाम्चीमा छ डेन्जोङ हल छ बाजार हल छ म उहाँहरूलाई एपिल गर्न चाहन्छु यो जुन कबड्डी फोरलाई चाहिँ सिक्किममा रिलिज नगरिदिनुहोस् है किनभने हामी एउटा बुद्धिस्ट मान्नेलाई सारा संसारमा बुद्धिस्ट मान्नेलाई अन्याय भएको छ किनभने आज दिनमा उहाँ एउटा कबड्डी फोरको एउटा हिरोनी भयो भयो भन्ने बित्तिकै उहाँले एउटा लामालाई थप्पड हिर्काएर सबले आज दिनमा सामाजिक सञ्जालमा फैलिराखेको तपाईँहरूले देख्नु भएको छ है आज दिनमा यस्तो खालको अन्याय भएको छ त्यो ठाउँमा तपाईँहरूले युट्युब भयो फेसबुकमा तपाईँहरू सबले भिडियो हेर्नु भएको छ है त्यो टाइममा हिरोनी त उहाँको डिस्टेन्स कति छ तपाईँहरूले सबै थाहा भएको कुरो तर भए पनि एउटा उहाँलाई थप्पड लगायो थप्पड लगाएर नगएर एउटा मान्छेको ग्यादरिङमा उहाँलाई माफ माग्नु लगायो त्यो नभएर अझै एउटा एकजना व्यक्तिले त उहाँको मुखसम्म समातेर त्यतिसम्म गरेको छ भने हामी बुद्धिस्ट मान्ने सारा संसारमा बसेको बुद्धिस्ट चाहिँ कति दिन चाहिँ चुप लागेर बस्ने त्यसैले गर्दाखेरि सिक्किममा पनि म यो बिन्ती गर्न चाहन्छु कि हाम्रो सिक्किम अहिलेको यो चिजलाई चाहिँ हेरेर हाम्रो गभर्मेन्टले पनि यसलाई चाहिँ मध्यनजर राखिदिनुहोस् है किनभने यो एउटा इस्यु डलग्दो छ भोलि दिनमा हामीले सुन्दैछु 17 जुनमा सिक्किममा रिलिज हुनेवाला छ भनेर सिक्किममा कबड्डी फोर चाहिँ रिलिज भएको खण्डमा चाहिँ हामी सिक्किमको अल सिक्किम लामाहरू चाहिँ सडकमा निक्लेर हलहरू तोडफोड भएको खण्डमा चाहिँ हामी सिक्किमको लामा जिम्मेवारी हुने छैन भन्ने म भन्नु चाहन्छु र हामी जति बुद्धिस्ट मान्नेलाई चाहिँ यति साह्रो मन दुख्छ कि उहाँको भिडियो हेर्दा यति साह्रो उहाँले एउटा नेपाली ल्याङ्ग्वेज उहाँको नेपाली एउटा ल्याङ्ग्वेज बोल्नु उहाँको आएको छैन यति साह्रो माया लाग्दो र हेर्नु पऱ्यो भने त उहाँले आज दिनमा यति साह्रो अन्याय भइरहेको छ है त्यसले गर्दा म के बिन्ती गर्न चाहन्छु भने हाम्रो सिक्किममा पनि बुद्धिस्ट मान्नेहरूलाई पनि के बिन्ती गर्न चाहन्छु भने तपाईँहरूले युट्युब होस् या फेसबुक होस् या सपोज यो मुभीलाई चाहिँ तपाईँहरूले चाहिँ हेर्नु नहेरिदिनु भनेर म बिन्ती गर्न चाहन्छु किनभने यो कबड्डी फोरले गर्दा आज दिनमा हामी संसारमा फैलेको बुद्धिस्टलाई नि एउटा अन्याय भएको छ है हामी एउटा बुद्धिस्ट एउटा आज दिनमा तपाईँहरूले थाहा भएको कुरा यो जुन कबड्डी फोरमा हिरोले एउटा हाम्रो लामाको रोल खेलेको छ लामाको रोल खेलेको छ तर उहाँलाई त्यो लामाको रोल खेल्ने कसले उहाँलाई पर्मिसन दियो उहाँलाई एउटा लामाको रोल खेल्ने उहाँ एउटा नराम्रो सुपर सिक्रेट कोही के खाएर बस्ने सायद त्यस्तो खालको होला उहाँले त्यस्तो खाएर बस्ने मान्छेले लामाको एउटा त्यो लुगा लाउनु सक्दैन मान्छेले म लामा हुन्छु भन्ने बित्तिकै म लामा हुनु सक्दैन लामा हुनु लागि मान्छे बाँकी आफ्नो नसिब लिएर आउनुपर्छ मान्छे म अहिले पैसा छ भने म लामा हुन्छु भनेर कहिले पनि हुनु सक्दैन त्यति है हाम्रो सिक्किममा पनि हामी जति हाम्रो गभर्मेन्टलाई म बिन्ती गर्न चाहन्छु हाम्रो एउटा लामाको एउटा हेड अफ हाम्रो लामाबाट हिँड्नु पऱ्यो हाम्रो सङ्घ हाम्रो सोनम लामाज्यू हुनुहुन्छ उहाँले पनि यो चिजले मध्यनजर राखिदिनुपर्छ किनभने यो चाहिँ एउटा हाम्रो सारा संसारमा बुद्धिस्ट एउटा मन दुख्नु भनेको चाहिँ एउटा सारा संसारमा बुद्धिस्ट मन दुखेको छ विशाल लामालाई धुलै खाएर नभएर आज दिनमा उहाँ त्यत्रो ग्रुपमा माफी माग्यो कतिसम्म अन्याय भएको छ सिक्किमको बुद्धिस्ट फलोवर्स बुद्धिस्ट लामाले बुझ्ने बेला हो हामीले त सोचे कि हाम्रो कुनै साथीले यो स्टेप उठाएर बोल्छ कि भनेर तर कुनै पनि फिल्डमा निक्लिएर बोलिदिने सायद देखेन सायद मुखले बुद्धिस्ट भनेर होइन किनभने एउटा नेपाल सायद हाम्रो धेरैजना साथीभाइले भन्नुहुन्छ यो नेपालमा भएको काण्ड हो तर नेपालमा भएको काण्ड भए पनि एउटा बुद्धिस्टमाथि भएको एउटा लामामाथि भएको उहाँ एउटा लामा मोम एउटा लामा उहाँलाई थप्पड लागेको महसुस मोम गर्छु मोम एउटा लामा मान्छे हो है र यति मेरो बेसी अब भन्नु छैन यति भन्दै है हामी सिक्किममा चाहिँ प्लिज हाम्रो जति एउटा हलमा छ हाम्रो सिक्किममा चाहिँ यो कबड्डी फोर चाहिँ रिलिज नगरिदिनुहोस् भनेर मेरो यति भन्नु चाहन्छु हस् धन्यवाद अङ्ग्रेजीहरू जो चाहिँ तपाईँले अहिले भन्नुभयो नि सिक्किममा
रिलीज भएको खण्डमा हामी सबै लामाहरू सडकमा उत्रेर तोडफोड भन्ने चीज आउँदैछ है के तोडफोड गर्नु लामाले शोभा दिन्छ त भन्ने एउटा प्रश्न आउँछ अब हामीले अहिले अब यो प्रेसको मार्फतबाट हामीले उहाँलाई एपिल गर्दैछौँ होइन रिलिज नगर्नु भनेर तर आज दिनमा रिलिज भोलि दिनमा रिलिज भएको खण्डमा चाहिँ लामाहरू सडकमा निक्लेर लामाहरू सडकमा निक्लेर त्यो सपोज भएको खण्डमा त हाम्रो त्यो जिम्माहरू हुँदैन भनेर म यो यो जुन प्रेसको तर्फबाट म भन्न चाहन्छु किनभने हामी एउटा बुद्ध एउटा हामी बुद्धिस्ट मान्ने मान्छे हो हामी राम्रो मुखले उहाँलाई है एपिल गर्न चाहन्छु जब तक यो नेपालमा यो जब यो सेटल नहुनेसम्म चाहिँ सिक्किममा चाहिँ रिलिज नगरिदिनुहोस् भन्नु हाम्रो कस्तो खालको सेटलमेन्ट चाहनुहुँदैछ तपाईँले नेपालमा अब नेपालमा चाहिँ जुन अहिले अब लामाले फर्स्टमा चाहिँ हामीले यो भिडियो हेर्दा चाहिँ सायद लामाकै गल्ती होला हामीलाई महसुस त्यस्तो हामीले भिडियो हेर्दा पनि तर अहिले भिडियो चाहिँ भाइरल हुँदै अब तपाईँले थाहा भएको कुरा भिडियो चाहिँ भाइरल हुँदै जाँदाखेरि र जो हिरो नि त र लामाको डिस्टेन्स धेरै पनि थियो है त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने कबड्डी फोरको टिम र मिरु न मङ्गलले चाहिँ लामाले पनि माफी माग्नु पर्यो र सारा संसारमा बुद्धिस्ट बसेको सबलाई माफी माग्नु पर्यो उहाँहरूले सायद प्रेस कन्फरेन्स गरेर होस् या उहाँहरू फिल्डमा जस्तो ग्यादरिङ आएर होस् उहाँहरूले बुद्धिस्टलाई चाहिँ माफी माग्नै पर्छ तर अब हामीले देख्दै थियौँ नि उहाँहरू फेरि एक दोस्रोमा माफी मागेर सेटल पनि भइसकेको थियो त्यसमा चाहिँ के छ तपाईँको अब त्यो त तपाईँले भन्नुभयो है अब माफी माग्यो जस्तो हिजो अब अस्तिसम्म चाहिँ के थियो भने उहाँहरूले माफी माग्यो भनेर चाहिँ फेरि हिजोदेखि फेरि अर्कै त्यसको मोड लिँदैछ कस्तो भने अब उहाँहरू अस्तिसम्म चाहिँ जो चौकीमा जो पुलिस चौकीमा गएर चाहिँ उहाँहरूले चाहिँ आजदेखि यो कुरा चाहिँ सेटल भयो भनेर उहाँहरूले के भन्नुभयो बादमा चाहिँ जो हिरोनीले गयो अर्कै जग्गा अर्कै बनिन्छ लामाले जो तपाईँहरूलाई मैले उहाँको भिडियो पनि देख्न सक्नुहुन्छ जो लामाले जो उहाँले भिडियो गर्नुभएको छ उहाँले भन्नुभएको छ मैले त्यो पटक गरेको छैन हिरोनी चाहिँ मेरो छेउमा आएर मेरो क्यारियर खतम हुन्छ भन्दा उहाँ रोएर गर्दाखेरि मैले मेरो गल्ती पनि मैले एक्सेप्ट गरेको भन्ने खालको त्यस्तो खालको अहिले सामाजिक सञ्जालमा त्यो खालको भाइरल भइरहेको छ जब तक यो नेपालमा चाहिँ यो कुरालाई सेटल नहुनेसम्म चाहिँ सिक्किममा पनि यो पिक्चर चाहिँ रिलिज नगरिदिनुहोस् भनेर हाम्रो अल सिक्किम हाम्रो लामाको तर्फबाट हामी र अल सिक्किम बुद्धिस्टकोबाट हामी बिन्ती गर्न चाहन्छौँ होइन अब यस्तो हो तपाईँले भन्नुभयो सिक्किमबाट पनि छ राम्रो हो अब हामीले भन्नु खोजेको होइन कि कबड्डी फोर चाहिँ सिक्किममा रिलिज नगर्नु होइन रिलिज गर्नु हामी भन्नु छैन तर जब तक यो कुरा चाहिँ सेटल नहुनेसम्म चाहिँ उहाँ पनि सायद सिक्किमेस होला सायद सिक्किममा बुद्धिस्ट बस्नुभएको लामा साथी लामाहरू र बुद्धिस्ट फलो गर्नेहरूको फिलिङ्स उहाँले बुझिदिन्छ होला भनेर म उहाँलाई त्यही भन्न चाहन्छु